सन् 2021 फर्केर हेर्दा महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक घटनाहरूको सन्दर्भ प्रमुख अन्तर्राष्ट्रिय घटनाक्रमहरूको सन्दर्भबाट सन् 2021 को यो समीक्षात्मक सामग्री प्रस्तुत गर्दैछौँ जसमा सबैभन्दा पहिला रहेको छ नवनिर्वाचित राष्ट्रपति बाइडेनद्वारा पदभार ग्रहण गरेको प्रसङ्ग 20 जनवरी 2021मा नवनिर्वाचित जो बाइडेनद्वारा अमेरिकाको 46औं राष्ट्रपतिको पदभार ग्रहण गरेको थियो उनको वास्तविक नाम जोसेफ रोबिनेट बाइडेन हुन् त्यसै गरी उनको जन्म 20 नोभेम्बर 1942मा संयुक्त राज्य अमेरिकाको पेन्सिल्भानियामा भएको थियो अनि डेमोक्रेटिक पार्टीमा आबद्ध रहेको छ 46औं राष्ट्रपतीय पदको लागि 3 नोभेम्बर 2020मा संयुक्त राज्य अमेरिकामा निर्वाचन भएको थियो उक्त निर्वाचन अनुसार 306 इलेक्टोरल कलेज मत प्राप्त गर्दै जो बाइडेन राष्ट्रपतिमा निर्वाचित भएको हो उनका प्रतिद्वन्दी डोनाल्ड ट्रम्पले 232 इलेक्टोरल कलेज मत प्राप्त गरेका थिए त्यसै गरी जो बाइडेनसँग सम्बन्धित अन्य प्रसङ्गहरूलाई हेर्दा उनी संयुक्त राज्य अमेरिकाको सबैभन्दा जेठो राष्ट्रपतिको रूपमा निर्वाचित भए उनी निर्वाचित भएताका 78 वर्षका थिए त्यसै गरी हालसम्मकै सबैभन्दा कान्छो राष्ट्रपति को हुन् भन्ने सन्दर्भलाई हेर्ने हो भने थियोडोर रुजबेल्ट जो 43 वर्षका थिए उनी संयुक्त राज्य अमेरिकाको हालसम्मकै सबैभन्दा कान्छो राष्ट्रपति हुन् त्यसै गरी अमेरिकाको राष्ट्रपतिमा निर्वाचित हुनका लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ अमेरिकाको राष्ट्रपतिको पदावधि 4 वर्षको हुन्छ संयुक्त राज्य अमेरिकाको संविधानमा सन् 1951मा 22औं संशोधनद्वारा एक व्यक्ति दुई पटक मात्रै राष्ट्रपति हुन पाउने व्यवस्था गरेको थियो त्यसै गरी संयुक्त राज्य अमेरिकाको सबैभन्दा पहिलो राष्ट्रपति जर्ज वासिङटन हुन् उनी सन् 1788 1799 संयुक्त राज्य अमेरिकाको राष्ट्रपति भएका थिए त्यस्तै संयुक्त राज्य अमेरिकामा निर्वाचन चिन्हको सन्दर्भलाई हेर्दा डेमोक्रेटिक पार्टीको गधा रहेको छ भने रिपब्लिकनको हात्ती रहेको छ भने त्यसै गरी सन् 2021मा निर्वाचित कमला ह्यारिस संयुक्त राज्य अमेरिकाको हालसम्मकै सबैभन्दा पहिलो महिला उपराष्ट्रपति हुन् त्यसपछि सन् 2021मा अफगानी राष्ट्रपति घानीले देश छाडेको प्रसङ्ग पनि महत्त्वपूर्ण चर्चाको विषयको रूपमा रह्यो अफगानी राष्ट्रपति अशरफ घानीले सन् 2021 अगस्त 15 तदनुसार 2078 साउन 31 गते अफगानिस्तान छाडेर उज्बेकिस्तान प्रस्थान गरेका थिए तालिबानसँग दोहामा शान्ति सम्झौता 29 फेब्रुअरी 2020मा अमेरिकाको मध्यस्थतामा सम्पन्न भएको थियो भने त्यस्तै अफगानिस्तानबाट अमेरिकी सैनिक फिर्ता लैजाने सम्बन्धमा अमेरिकाले 19 अप्रिल 2021मा घोषणा गरेको थियो उक्त घोषणा अनुसार अमेरिकाले अफगानिस्तानबाट 2021 सेप्टेम्बर 11 आफ्ना सैनिक फिर्ता गरिसक्ने प्रतिबद्धता जाहेर गरेका थिए त्यसपछि तालिबानद्वारा अफगानिस्तानमा विजय घोषणा गरिएको प्रसङ्ग तालिबानले 16 अगस्त 2021 तदनुसार 2078 साउन 32 गते काबुलस्थित राष्ट्रपति भवन नियन्त्रण पश्चात विजय घोषणा गरेको हो तालिबान सन् 1990 दशकको पूर्वार्धमा सुरु भएको कट्टरपन्थी धार्मिक अभियान हो सन् 1998 नै तालिबानले अफगानिस्तानको 90% भूभाग कब्जा गरिसकेको थियो त्यस्तै अमेरिकी सैनिक अफगानिस्तानबाट पूर्ण रूपमा फिर्ता भएको प्रसङ्ग अमेरिका र अफगानिस्तान बीच करिब 20 वर्षको युद्धपछि अमेरिकी सैनिक अफगानिस्तानबाट फिर्ता भएको हो 19 अप्रिल 2021 घोषणाअनुसार 31 अगस्त 2021 नै तदनुसार 2078 भदौ 15 गते अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता भयो सन् 2001 सेप्टेम्बर 11 अमेरिकाको वर्ल्ड ट्रेड सेन्टरमा आक्रमण भएपछि अलकायदालाई अफगानिस्तानमा सुरक्षा दिएको भन्दै अमेरिकाले अफगानिस्तानमाथि युद्ध सुरु गरेको थियो त्यसै गरी सन् 2021 प्रविधितर्फको प्रसङ्गलाई हेर्ने हो भने फेसबुकले आफ्नो नाम परिवर्तन गर्दै मेटा राखेको छ 28 अक्टोबर 2021 फेसबुकले आफ्नो नाम परिवर्तन गरेको हो स्मरण रहोस् फेसबुकको स्थापना 4 फेब्रुअरी 2004 भएको हो यसका संस्थापक संयुक्त राज्य अमेरिकाका मार्क जुकरबर्ग हुन्
यसको प्रयोगकर्ता हाल 2.80 बिलियन जना अर्थात् विश्वको कुल जनसङ्ख्याको 59% रहेको छ। कम्पनीको मेटाभर्समा बढ्दो फोकसलाई इङ्गित गर्नका लागि मेटा भनेर नामकरण गरिएको छ। मेटाभर्स भनेको इन्टरनेटको भर्चुअल रियालिटीको भर्जन हो। त्यसै गरी सन् 2021 को प्रसङ्गलाई हेर्दा एलन मार्क्स विश्वकै धनी व्यक्ति बन्न सफल भएको छ। एलन मार्क्स संयुक्त राज्य अमेरिकाका हुन्। ब्लुमबर्ग बिलियनेयर इन्डेक्स 2021 ले एलन मार्क्सलाई विश्वकै सर्वाधिक धनीको सूचीमा सूचीकृत गरेको हो। उक्त इन्डेक्स सन् 2012 नियमित प्रकाशन हुँदै आएको छ। उनको कुल सम्पत्ति 288.6 बिलियन डलर रहेको उक्त इन्डेक्सले उल्लेख गरेको छ। त्यस्तै गरी एलन मार्क्स टेस्ला कम्पनीको सिइओ हुन्। टेस्ला कम्पनी संयुक्त राज्य अमेरिकामा विद्युतीय कार निर्माता कम्पनी हो। त्यस्तै गरी योभन्दा अगाडि सबैभन्दा सर्वाधिक धनीको रूपमा रहेको जेफ बेजोस जो अमेजन कम्पनीका मालिक हुन् यसपटक भने विश्वकै दोस्रो धनीको वरियतामा झरेको छ। त्यस्तै गरी तेस्रोमा माइक्रोसफ्ट कम्पनीका मालिक बिल गेट्स रहेको थियो। त्यसपछि जर्मनीको चान्सलरमा ओलाफ निर्वाचित भएको प्रसङ्ग। जर्मनीको चान्सलरमा ओलाफ स्कोल्स निर्वाचित भएको छ। यसअघिकी चान्सलर एन्जेला मार्केल हुन्। उनले 16 वर्ष निरन्तर जर्मनीकी चान्सलर भएर कार्य सम्पादन गरेकी थिइन्। त्यस्तै गरी ओलाफ स्कोल्स सन् 2015 भाइस चान्सलर तथा अर्थमन्त्रीमा नियुक्त भएको थियो। एन्जेला मार्केल नेतृत्वको सरकारमा सन् 2007 2009 ओलाफ श्रम मन्त्री समेत भएको थियो। त्यस्तै ओलाफ एसपिडी दलमा आबद्ध रहेको छ। सन् 2021 यस्तै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटनाहरूको सन्दर्भमा चिलीमा सबैभन्दा कान्छो उमेरमा राष्ट्रपति निर्वाचित भएको प्रसङ्ग छ। अर्को चिलीमा हालै सम्पन्न राष्ट्रपतीय निर्वाचनबाट सन् 2021 डिसेम्बर 19 ग्याब्रियल बोरिक निर्वाचित भएको छ। बोरिक 35 वर्षकै उमेरमा राष्ट्रपतीय पदमा निर्वाचित हुनुभएको हो। उनको जन्म सन् 1986 फेब्रुअरी 11 पुन्टाएरेनासमा भएको थियो। उनी सोसल कन्भर्जेन्स दलमा आबद्ध रहेको छ। त्यस्तै गरी उनले उक्त मतदानमा अर्थात् उक्त निर्वाचनमा 56% मत प्राप्त गरेका थिए भने 11 मार्च 2022 उनले पदभार ग्रहण गर्ने भएको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग यति नै। त्यस पछाडि मुलुकभित्रका प्रमुख राष्ट्रिय घटनाहरूको सन्दर्भ। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनर्बहाली प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको प्रसङ्ग यो वर्ष अर्थात् सन् 2021 एकदमै महत्त्वपूर्ण विषयको रूपमा रहेको देखिन्छ। सो अनुसार प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय पत्र गर्दै सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्बहाली गरेको हो। सो प्रसङ्गमा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 पौष 5 प्रतिनिधि सभा विघटन गरेको थियो सबैभन्दा पहिला। त्यस्तै सर्वोच्च अदालतले 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन समेत आदेश जारी गरेको थियो। उक्त पुनर्बहालीको सन्दर्भसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा उक्त फैसलाको सन्दर्भमा विश्वम्भर श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी रहेका थिए। त्यसपछि सर्वोच्च अदालतद्वारा नेकपा एकता खारेज गरेको प्रसङ्ग पनि यो वर्ष एकदमै महत्त्वपूर्ण राष्ट्रिय घटनाको केन्द्रको रूपमा रहेको देखिन्छ। सर्वोच्च अदालतले 2075 मङ्सिर 21 ऋषि कटेलले दिएको रिट उप फैसला गर्दै एकता खारेज 2077 फागुन 23 गरेको हो। यो मिति याद रहोस्। 2077 फागुन 23 सर्वोच्च अदालतले नेकपा एकता खारेज भएको फैसला गरेको थियो। ऋषि कटेलको नेतृत्वमा 2070 साउन 22 नेकपा दल दर्ता भएको र राजनीतिक दल सम्बन्धी एन 2073 बमोजिम 2074 भदौ 22 पुनः दर्ता गरिएको थियो। त्यस्तै गरी नेकपा एमाले र ए नेकपा माओवादीबीच 2075 जेठ 23 एकता भई नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। त्यस्तै अल्पमतमा पर्दै गरेको अवस्थामा पनि तेस्रो पटक प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त हुनुभयो। उहाँ 2078 वैशाख 30 नियुक्त हुनुभएको थियो। शपथ ग्रहण 2078 वैशाख 31 गरिएको थियो भनेदेखि पहिलो पटक प्रधानमन्त्री
केपी शर्मा ओली 2072 असो 24 गते नियुक्त हुनुभएको थियो र त्यस्तै गरी दोस्रो पटक विक्रम सम्बत 2074 फागुन 3 गते नियुक्त हुनुभएको थियो। त्यस्तै संवैधानिक व्यवस्था अनुसार अर्को सरकार बन्ने बहुमत नभएको अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नै नियुक्त गर्नुभएको थियो। त्यसैगरी सर्वोच्चको परामर्शसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। उहाँ 2078 असार 29 गते नियुक्त हुनुभएको हो। 2078 असार 28 गते सर्वोच्चको परामर्शअनुसार प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त हुनुभएको थियो। विक्रम सम्बत 2078 जेठ 7 गते मध्यराति विघटित प्रतिनिधि सभाको मुद्दामा सुनवाई गर्दै सो परामर्श जारी गरिएको थियो। नेपालको संविधानको धारा 76 उपधारा 5 नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके प्रतिनिधि सभाको कुनै सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठित सरकारले आर्थिक श्वेतपत्र 2078 जारी गर्यो। अर्थ मन्त्रालयले 2078 साउन 26 गते आर्थिक श्वेतपत्र जारी गरेको हो। आर्थिक श्वेतपत्र भन्नाले आर्थिक सूचकहरूको निहित रहेका तथ्याङ्कीय झलक हो। उक्त आर्थिक श्वेतपत्र अनुसार मुलुकको सञ्चित कोष 1,43 अर्बले घाटामा रहेको कुरा उल्लेख रहेको थियो। जुन 2074 43 अर्ब मात्र घाटामा रहेको थियो। त्यस्तै आर्थिक वर्ष 2073-74 कुल गार्हस्थ उत्पादनमा उपभोग अनुपात 87% रहेकोमा 2077-78 93.4% पुगेको थियो। उक्त आर्थिक श्वेतपत्र अनुसार 2073-74 केही आर्थिक परिसूचकहरू र त्यस्तै गरेर उक्त आर्थिक परिसूचकहरूको अवस्था 2077-78 यहाँनिर कम्पेरेटिभली प्रस्तुत गरिएको छ। सो सन्दर्भमा आर्थिक वृद्धि दरलाई हेर्ने भनेदेखि 2073-74 8.6% रहेकोमा आर्थिक वर्ष 2077-78 यो प्रक्षेपित 4% मात्रै गरिएको थियो। त्यस्तै गरी मूल्य वृद्धि दरको अवस्थालाई हेर्ने हो भनेदेखि 2073-74 4.4% मूल्य वृद्धि दर रहेकोमा 2077-78 3.6% रहेको उल्लेख गरेको थियो उक्त आर्थिक श्वेतपत्रले। अनि त्यस्तै जिडिपीमा उपभोगको अंशलाई हेर्दा 87% 73-74 थियो भने 77-78 आइपुग्दा यो बढेर 93.4% पुगेको उल्लेख रहेको छ। त्यस्तै गरी जिडिपीमा बचतको अंशलाई हेर्दा 2073-74 13% रहेकोमा 2077-78 आउँदा यो घटेर 6.6% झरेको। त्यस्तै बजेटमा विकास खर्चको हिस्सालाई हेर्ने हो भनेदेखि 73-74 24.9% रहेकोमा 77-78 19.3% रहेको। त्यसै गरी बजेटमा चालु खर्चको हिस्सा 64.1% 73-74 रहेकोमा 77-78 यो 72.1% बढेर पुगेको र त्यस्तै गरी विकास खर्चको सन्दर्भलाई हेर्दा 66.9% 73-74 रहेकोमा त्यस्तै गरी उक्त प्रतिशत पनि घटेर 64.7% 77-78 रहेको तथा सार्वजनिक ऋणको सन्दर्भलाई हेर्दा 2073-74 6.98 अर्ब मात्रै रहेकोमा आर्थिक वर्ष 2077-78 यो बढेर 17.29 अर्ब पुगेको उक्त आर्थिक श्वेतपत्रले जारी गरेको सन्दर्भहरूमा उल्लेख रहेको छ। 2078 भदौ 2 गते राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधनका लागि अध्यादेश 2078 जारी भएको थियो। यसले पनि मुलुकको राजनीतिक भविष्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ। यो प्रसङ्गले पनि सो सन्दर्भमा उक्त अध्यादेश 2078 भदौ 2 गते राष्ट्रपतिबाट स्वीकृत भएको थियो। त्यस्तै गरी उक्त अध्यादेश अनुसार दल विभाजन गर्न 20% मात्रै केन्द्रीय सदस्य भए पनि पुग्ने भन्ने व्यवस्था यो अध्यादेशले गरेको थियो। सोही व्यवस्था बमोजिम माधव नेपालको अध्यक्षतामा नयाँ दल गठन सोही दिन भयो र उक्त दलको नाम नेकपा एमाले समाजवादी राखिएकोमा पछि यसलाई संशोधन गर्दै नेकपा एकीकृत समाजवादी रहेको छ। त्यसै गरी सोही दिन अर्थात् 2078 भदौ 2 गतेकै दिन नेपालकै पहिलो महिला मुख्यमन्त्रीमा अष्टलक्ष्मी साक्य नियुक्त हुनुभयो।
2078 भदौ 2 गते उहाँ बागमती प्रदेशको पहिलो महिला मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। नेपालको संविधानको धारा 168 को उपधारा 1 अनुसार उहाँ नियुक्त हुनुभएको थियो। त्यसैगरी 2078 भदौ 9 गतेको प्रसंगमा नेकपा एकीकृत समाजवादीले दलीय मान्यता प्रदान गर्यो। सो सन्दर्भमा दल दर्ताको प्रमाणपत्र 2078 भदौ 9 गते प्रदान गरिएको हो। शनाखत 55 जना केन्द्रीय सदस्य तथा 29 जना सांसदले गरेका थिए भने अध्यक्षमा माधव कुमार नेपाल रहनु भएको थियो। त्यसैगरी सोही दिन लोकतान्त्रिक समाजवादीलाई पनि दलीय मान्यता निर्वाचन आयोगले प्रदान गर्यो। दल दर्ता 2078 अर्थात् सोही दिन भदौ 9 गते नै भएको हो भने अध्यक्षमा लोकतान्त्रिक समाजवादीमा महन्त ठाकुर रहनु भएको थियो। त्यसैगरी 2078 भदौ 9 गतेको सन्दर्भमा निर्वाचन आयोगमा दर्ता मान्यता प्राप्त राजनीतिक दलको संख्या 97 रहेको थियो। त्यसपछि नेकपा एमालेको महाधिवेशनको प्रसंग। नेकपा एमालेको अध्यक्षमा पुनः केपी शर्मा ओली निर्वाचित हुनुभयो। उहाँ 2078 मङ्सिर 14 गते चितवनमा सम्पन्न भएको महाधिवेशनबाट निर्वाचित हुनुभएको हो। उक्त 10 महाधिवेशन 2078 मङ्सिर 10 गतेदेखि चितवनको नारायणी नदी किनारमा सुरु भएको थियो। सो सन्दर्भमा केपी शर्मा ओलीलाई 1837 मत प्राप्त भएको थियो भनेदेखि उहाँको प्रतिद्वन्दी भीम रावलले 223 मत प्राप्त गरेका थिए। उक्त निर्वाचनको क्रममा 2096 मत खसेको थियो। सो महाधिवेशनमा भने जम्मा 2175 जना प्रतिनिधि तथा 103 जना पर्यवेक्षक सहभागी रहेका थिए। त्यसैगरी राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्गदेन विजय हुनुभयो। उहाँले 1817 मत प्राप्त गर्नुभएको थियो भनेदेखि उहाँका निकटतम प्रतिद्वन्दी कमल थापाले 1617 मत प्राप्त गर्नुभएको थियो। विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिठौलाले झापाको क्षेत्र नम्बर 3 हराएर उहाँ चर्चामा आउनुभएको थियो। राप्रपा र राप्रपा संयुक्ताबीच 2076 फागुनमा भएको एकता पश्चात पार्टीको पहिलो महाधिवेशन भएको हो। त्यसैगरी दलहरूको महाधिवेशनको सन्दर्भलाई हेर्दा नेपाली काङ्ग्रेसको सभापतिमा शेरबहादुर देउवा 2078 मङ्सिर 29 गते निर्वाचित हुनुभयो। उहाँले सो क्रममा 2733 मत प्राप्त गर्नुभएको थियो भने उहाँको निकटतम प्रतिद्वन्दी शेखर कोइरालाले 1855 मत प्राप्त गर्नुभएको थियो। 14 महाधिवेशन नेपाली काङ्ग्रेसको 2078 मङ्सिर 24 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको थियो। एकता पछिको सन्दर्भलाई हेर्दा नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको यो कार्यकाल दोस्रो कार्यकालको रूपमा रहेको देखिन्छ। 2072 रामचन्द्र पौडेललाई पराजित गर्दै उहाँ सभापतिमा निर्वाचित हुनुभएको थियो। नेपाली काङ्ग्रेसको विधान अनुसार निर्वाचित हुनका लागि 50% भन्दा बढी मत प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ। विभिन्न सात प्रदेशका मुख्यमन्त्री तथा प्रदेश प्रमुखहरू। केन्द्रमा भएको राजनीतिक खिचातानीबाट प्रदेश पनि अछुतो रहन सकेन, जसबाट प्रदेशका मुख्यमन्त्री तथा प्रदेश प्रमुखहरू बारम्बार पटक पटक फेरिरहने क्रम जारी रह्यो। यहाँनिर भने प्रदेशका मुख्यमन्त्री तथा प्रदेश प्रमुखहरू सम्बन्धी अध्यावधिक जानकारी मात्र प्रस्तुत रहेको छ, जसमा सबैभन्दा पहिला प्रदेश, मुख्यमन्त्री, प्रदेश प्रमुख र राजधानी रहेका छन्। र जसमा सबैभन्दा पहिला प्रदेश नम्बर 1 हाल राजेन्द्र राई प्रदेशको मुख्यमन्त्री रहनु भएको छ भने प्रदेश प्रमुखमा परशुराम खापुङ हुनुहुन्छ। र त्यस्तै गरी प्रदेश 1 राजधानी विराटनगरमा रहेको छ भने तपाईँलाई थाहै छ प्रदेश नम्बर 2 सन्दर्भमा पनि हाल मुख्यमन्त्री लालबाबु राउत रहेको छ भने त्यस्तै प्रदेश प्रमुखमा हरिशङ्कर मिश्र रहेको छ। र यसको राजधानी जनकपुरमा रहेको छ भने बागमती प्रदेशको सन्दर्भमा मुख्यमन्त्री हाल राजेन्द्र पाण्डे, त्यस्तै प्रदेश प्रमुख यादव चन्द्र शर्मा र राजधानी हेटौँडामा रहेको छ। त्यसै गरी गण्डकी प्रदेशको सन्दर्भमा कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री हुनुहुन्छ भने प्रदेश प्रमुख पृथ्वीमान गुरुङ र यसको राजधानी पोखरामा रहेको छ। त्यस्तै लुम्बिनी प्रदेशको सन्दर्भमा कुलप्रसाद केसी मुख्यमन्त्री, प्रदेश प्रमुख अमित शेरचन र राजधानी दाङमा रहेको छ। र त्यस्तै कर्णाली प्रदेशको सन्दर्भमा मुख्यमन्त्री जीवनबहादुर शाही, प्रदेश प्रमुख तिलक परियार र राजधानी सुर्खेतमा रहेको छ भने अन्त्यमा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्ट, प्रदेश प्रमुख देवराज जोशी र राजधानी गोदावरी रहेको छ। त्यसपछि राष्ट्रिय महत्त्वका अन्य केही
घटनाहरू जसमा सबैभन्दा पहिला नेपाल र विश्व ब्याङ्क बीच कार्बन उत्सर्जन कटौती खरिद गर्ने सम्बन्धीको सम्झौताको प्रसङ्ग नेपाल सरकार र विश्व ब्याङ्क बीच कार्बन उत्सर्जन कटौती सम्बन्धी खरिद सम्झौता 24 फेब्रुअरी 2021 भएको हो उक्त सम्झौता अर्थात् एग्रिमेन्ट अनुसार प्रति टन कार्बन डाइअक्साइडको मूल्य $5 तोकिएको छ सो अनुसार 90 लाख टनको नेपालले 5 अर्ब अर्थात् 45 मिलियन युएसडी 2025 सम्ममा प्राप्त गर्न भएको छ त्यस्तै नेपालको 66 लाख हेक्टर भूभाग वन जङ्गलले ढाकेको छ भने 1 हेक्टर वन क्षेत्रले करिब 176.95 मेट्रिक टन कार्बन सञ्चित गर्दछ र त्यस्तै कार्बन व्यापारको लागि वन मन्त्रालय अन्तर्गत रेड सेल स्थापना गरिएको छ त्यसपछि पुनः निर्मित धराहाराको उद्घाटनको सन्दर्भ उद्घाटन 2078 वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको हो नयाँ धराहाराको उचाइ 262.46 फिट रहेको छ र त्यस्तै गरी यसको क्षेत्रफल 42.2 रोपनीमा फैलिएको छ भने उक्त धराहाराको शिलान्यास 2075 पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो र त्यस्तै गरी गजुरको तौल 330 केजीको रहेको छ जसमा 95 तोला 3 लाल सुनको जलाप रहेको छ भने त्यस्तै यसको निर्माण पुनः निर्माण प्राधिकरणले सम्पन्न गरेको हो त्यसपछि मौद्रिक नीति 2078/79 सार्वजनिक भएको प्रसङ्ग पनि यहाँनिर उल्लेख गरौँ 2078 साउन 29 गते नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति 2078/79 लागि सार्वजनिक गरेको थियो सो सन्दर्भमा मुद्रास्फीति अर्थात् इन्फ्लेसन औसतमा 6.5% सीमित गर्ने यसले लक्ष्य लिएको थियो भने त्यसै गरी कुल गारहस्थ बचतको अनुपात 6.6% रहने र त्यस्तै कुल राष्ट्रिय बचतको अनुपात 31.4% हुने विस्तृत मुद्रा प्रदायको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्ज विस्तार 19% हुने मौद्रिक नीतिले उल्लेख गरेको थियो भने सहवित्तीयकरण कर्जाको सीमा पनि 2 अर्ब पुर्याइने भन्ने लक्ष्य यो मौद्रिक नीतिले लिएको थियो त्यसपछि सन् 2021 नेपालमा ई पासपोर्टको सुरुवात भएको प्रसङ्ग पनि महत्त्वपूर्ण घटनाको रूपमा रहेको छ नेपालमा ई पासपोर्टको सुरुवात विक्रम सम्वत 2078 मङ्सिर 1 गते तदनुसार 17 नोभेम्बर 2021 गरेको हो सत्यमोहन जोशीले सबैभन्दा पहिलो ई पासपोर्ट प्रदान गरेको थियो स्मरण रहोस् र त्यस्तै गरी सर्वप्रथम मेसिन रिडेबल पासपोर्ट अर्थात् एमआरपीको सुरुवात भने विक्रम सम्वत 2067/11 गतेदेखि गरेको थियो हस्तलिखित राहदानी वितरण 2019 मङ्सिर 4 गतेदेखि भएको हो भने त्यस्तै गरी सबैभन्दा पहिलो हस्तलिखित राहदानी चाहिँ हिन्दु शमशेर थापा नेपाली राजदूतावास लन्डनबाट जारी गरिएको थियो राहदानी प्रथाको सुरुवात तपाईँलाई यादै छ विक्रम सम्वत 1863 भीमसेन थापाको पालादेखि सुरु भएको हो त्यसै गरी मुलुकको राष्ट्रिय प्रसङ्गलाई हेर्दा नेपाललाई एलडिसी अर्थात् लिस्ट डेभलप कन्ट्रीबाट स्तरोन्नति गर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घले अनुमोदन गरेको प्रसङ्ग पनि महत्त्वपूर्ण घटनाको रूपमा रह्यो 2021 नोभेम्बर 24 एलडिसीबाट स्तरोन्नति गर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घले गरेको हो जुन 2078 मङ्सिर 8 गते गरेको थियो संयुक्त राष्ट्रसङ्घको महासभा अर्थात् जेनरल एसेम्ब्लीले सन् 2026 सम्ममा नेपाललाई मध्यम स्तरको विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने प्रस्ताव अनुमोदन गरेको हो सामाजिक तथा आर्थिक परिषद अर्थात् इकोनोमिक एन्ड सोसल काउन्सिलद्वारा अनुमोदनका लागि महासभामा सो प्रस्ताव पेश गरिएको थियो 2021 फेब्रुअरी 26 तदनुसार 2077 फागुन 14 गते सन् 2026 मात्रै स्तरोन्नतिको लागि युएनसिडिपीले नेपाललाई सिफारिस गरेको थियो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यो प्रसङ्गपछि सन् 2021 निधन भएका महत्त्वपूर्ण व्यक्तित्वहरूको सन्दर्भ सबैभन्दा पहिला वरिष्ठ गायक प्रेमध्वज प्रधानको निधन भएको सन्दर्भ प्रेमध्वज प्रधानको जन्म विक्रम सम्वत 1994 सिन्धुपाल्चोकको चौतारामा भएको थियो उहाँको निधन 2078 वैशाख 23 गते भयो त्यसै गरी उहाँलाई नेपाली गीत सङ्गीतको फाँटमा गोल्डेन भोइसको रूपमा पनि अर्थात् गोल्डेन भोइसको उपमाले पनि चिनिन्छ उहाँका चर्चित गीतहरू यो नेपाली सिरौचाली पर लैजाऊ फुलहरू घुम्तीमा नआऊ है तिमीलाई अचेल कहाँ भेटौँ आदि गीतहरू चर्चित रहेका छन्
त्यस्तै जनगायक जेबी टुहुरीको पनि निधन भएको प्रसंग छ। उहाँको निधन 2078 भदौ 10 गते भएको हो। उहाँको वास्तविक नाम चाहिँ जोड बहादुर खड्गे हो। पक्षघात भएर उपचारको क्रममा उहाँको निधन भएको हो भने नेकपा माले नेकपा एमाले हुँदै उहाँले नेकपा माओवादीमा आबद्ध रहेर विभिन्न जनवादी गीतहरू गाएका थिए। उहाँले कम्युनिस्ट विचारधारासँग नजिक रहेर जनताका विभिन्न गीतहरू गाएका छन्। त्यसपछि पेरु कम्युनिस्ट क्रान्तिका नेता गोन्जालोको निधन भएको प्रसङ्ग। उहाँको निधन 2021 सेप्टेम्बर 12 तदनुसार 2078 भदौ 27 गते भएको हो। उहाँका वास्तविक नाम अभिमेल कुजम्यान हो। 3 डिसेम्बर 1994 पेरुमा जन्मनुभएका गोन्जालो सन् 1992 जेलमा रहेको र त्यस्तै गरेर उहाँलाई आतंक फैलाएको आरोपमा आजीवन कारावासको सजाय सुनाइएको थियो। उहाँ पेरु कम्युनिस्ट पार्टीमा आबद्ध रहनुभएको थियो, जसलाई साइनिङ पथ भनेर पनि चिनिन्छ। त्यसपछि नोबेल शान्ति पुरस्कार विजेता टुटुको निधन भएको सन्दर्भ 26 डिसेम्बर 2021 तदनुसार 2078 पौष 11 गते उहाँको निधन भयो। उहाँको जन्म 7 अक्टोबर 1931 भएको थियो। नोबेल शान्ति पुरस्कार विजेता टुटु मण्डेलाका समकालीन नेता हुन्। उहाँको पुरा नाम डिस्मन्ट टुटु हो। दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्ने मध्येका उहाँ पनि एक महत्त्वपूर्ण नेताको रूपमा परिचित रहेका थिए। नोबेल शान्ति पुरस्कार सन् 1984 उहाँलाई प्रदान गरिएको थियो भनेदेखि गड इज नट ए क्रिस्चियन, द बुक अफ जय, गड हेज ए ड्रिम जस्ता कृतिहरू उहाँका प्रकाशित कृतिहरू हुन्। त्यसपछि महत्त्वपूर्ण व्यक्तित्वहरूको निधनको सिलसिलामा प्रख्यात वैज्ञानिक विल्सनको निधनको प्रसङ्ग। उहाँको निधन 26 डिसेम्बर 2021 भएको हो भने त्यस्तै उहाँको जन्म सन् 1929 भएको थियो। उनलाई आधुनिक युगका डार्विन भनेर पनि चिनिन्छ। प्राकृतिक छनौट र अन्य कारक तत्त्वहरूले जीवहरूको बानीमा के कसरी असर गर्छ भन्ने बारे उहाँको महत्त्वपूर्ण अनुसन्धान रहेको थियो। अन ह्युमन नेचर सन् 1979 र द एन्ड्स सन् 1991 लागि उहाँले दुईपटक पलिटजर प्राइज समेत पाउनु भएको थियो। त्यस्तै गरेर टाइम्स पर्सन अफ द इयर सन् 1995 उहाँलाई घोषित गरिएको थियो। महत्त्वपूर्ण व्यक्तित्वहरूको निधनको प्रसङ्गपछि अब विभिन्न खेलकुद प्रतियोगिता सम्बन्धी जानकारी, जसमा सबैभन्दा पहिला 47 कोपा अमेरिका फुटबल प्रतियोगिता 2021 प्रसङ्ग। यो प्रतियोगिताको आयोजना ब्राजिलले गरेको थियो, जुन 2021 जुन 13 जुलाई 10 सञ्चालन भएको थियो। यो प्रतियोगिताको विजेता अर्जेन्टिना भयो। अर्जेन्टिनाले 1-0 गोलले ब्राजिललाई पराजित गरेको थियो। त्यसै गरी तेस्रो भने कोलम्बिया र चौथोमा पेरु रहेको थियो। उक्त प्रतियोगितामा जम्मा 10 टिमको सहभागिता रहेको थियो भने खेल अवधिभरि 28 प्रतियोगिता अर्थात् 28 खेलहरू भएका थिए। जम्मा गोल 65 भएको थियो। त्यस्तै उक्त प्रतियोगितामा उत्कृष्ट खेलाडी अर्जेन्टिनाका लियोनेल मेसी र ब्राजिलका खेलाडी नेमार घोषित भएका थिए। त्यसै गरी उक्त प्रतियोगिताको सन्दर्भमा सर्वाधिक गोल गर्ने लियोनेल मेसी र लुइस डियाज हुन्। लुइस डियाज कोलम्बियाका खेलाडी हुन् र त्यस्तै गरी उनीहरू दुवैजनाले उक्त प्रतियोगितामा 4-4 गोल गरेका थिए भने फेयर प्ले अवार्ड ब्राजिलले जितेको थियो। त्यसै गरी सो प्रतियोगितामा उत्कृष्ट गोलकिपर एमालिनो मार्टिनाउज हुन सफल भएको थियो। उनले गोल्डन ग्लोभ्स जितेका थिए। त्यस्तै गरेर उक्त प्रतियोगिताको मस्कट पिबे रहेको थियो भने फाइनल खेलमा गोल गर्ने एन्जेल डिमेरिया अर्जेन्टिनाका खेलाडी हुन्। त्यस्तै गरी माराकानो रङ्गशाला ब्राजिलमा उक्त फाइनल खेल भएको थियो र याद रहोस् अब आउँदो 48 प्रतियोगिता चाहिँ सन् 2024 इक्वेडरमा हुने भएको छ। यो प्रसङ्गपछि अब 16 युरोकप फुटबल प्रतियोगिता 2021 सन्दर्भ। यो प्रतियोगिता 11 देशका विभिन्न सहरहरूमा 2021 जुन 11 जुलाई 11 आयोजना गरिएको थियो भने विजेता इटाली भएको थियो। इटालीले 3-2 इङ्ल्यान्डलाई पराजित गरेको थियो भने मस्कट स्किल्जी रहेको थियो र यो प्रतियोगितामा जम्मा 24 देशहरू सहभागी रहेका थिए। सो प्रतियोगितामा जम्मा 51 खेल भयो र जसमा 142 गोल भएका थिए भने सेमी फाइनलिस्ट मुलुकहरू याद गर्नुहोला, कहिलेकाहीँ सेमी फाइनलिस्टहरू धेरै पटक सोधिरहेको हुन्छ, इटाली, इङ्ल्यान्ड,
डेनमार्क र स्पेन 16 युरोकप फुटबल प्रतियोगिताको सेमी फाइनलिस्ट मुलुकहरू हुन्। त्यसै गरी उक्त युरोकप प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी ज्यानलेगी टर्नरमा इटालीका खेलाडी घोषित भएको थियो भनेदेखि बेस्ट यङ प्लेयर अवार्ड चाहिँ स्पेनका खेलाडी पेड्री गोन्जालेसले प्राप्त गरेका थिए। उनी उक्त प्रतियोगितामा जम्मा 18 वर्षका मात्रै थिए। त्यस्तै सर्वाधिक गोलकर्ता क्रिस्टियानो रोनाल्डो पोर्चुगलका खेलाडी र त्यस्तै गरेर चेक गणतन्त्रका प्याट्रिक सिक रहेका थिए। उनीहरूले जम्मा 5-5 गोल गरेका थिए भने पहिलो खेल इटाली र टर्की बीच भएको थियो भने सबैभन्दा छिटो गोल चाहिँ इटाली विरुद्ध इङ्ल्यान्डले जम्मा 2 मिनटमा नै गरेको थियो। यो प्रतियोगितामा डेनमार्कका खेलाडी क्रिस्टियन एरिक्सन हृदयघातका कारण खेल मैदानमा नै ढलेका थिए भने याद रहोस् 2024 हुने 17 प्रतियोगिता जर्मनीमा हुनेछ। त्यसै गरी 32 ग्रीष्मकालीन ओलम्पिक पनि 2021 सम्पन्न भएको महत्त्वपूर्ण खेल हो। जस अन्तर्गत आयोजनालाई हेर्दा 2021 जुलाई 23 अगस्त 8 जापानको टोकियोमा आयोजना गरिएको थियो। जसमा पदक विजेताको सन्दर्भलाई हेर्दा अमेरिका प्रथम स्थानमा रह्यो। अमेरिकाले 39 स्वर्ण, रजत 41 र काश्य 33 गरी जम्मा 113 पदक जितेर प्रथम स्थानमा रह्यो भने दोस्रोमा चीन रहन सफल भयो। चीनले 88 पदक जसमा स्वर्णतर्फ 38, रजततर्फ 32 र काश्यतर्फ 18 जितेका थिए भने त्यसै गरी तेस्रोमा जापान रह्यो। जापानले स्वर्णतर्फ 27, रजत 14 र काश्य 17 गरी कुल 58 पदक जितेका थिए र त्यस्तै चौथो स्थानमा बेलायत रह्यो। बेलायतले स्वर्ण 22, रजत 21 र काश्य 22 गरी कुल 65 पदक जितेको थियो। त्यसै गरी खेलकुदकै सन्दर्भमा 13 साफ च्याम्पियनसिप प्रतियोगिता 2021 पनि महत्त्वपूर्ण प्रतियोगिताको रूपमा रहेको छ। स्मरण रहोस् यसका महत्त्वपूर्ण तथ्यहरूलाई पनि याद गर्नुहोला। यसका आयोजक दक्षिण एसियाली फुटबल महासङ्घ साफ हो। यसको भेन्यु मालदिप्समा रहेको थियो। मालदिप्समा सम्पन्न गर्ने अर्थात् आयोजना गर्ने भनेर 2021 अगस्त 9 निर्णय गरेको थियो भने यो प्रतियोगिताको आयोजना 2021 अक्टोबर 1 16 भयो। उक्त प्रतियोगितामा जम्मा 5 राष्ट्रहरूको सहभागिता रहेको थियो। भारत, नेपाल, श्रीलङ्का, बङ्गलादेश र मालदिप्स यसमा सहभागी भयो भने पाकिस्तान र भुटान चाहिँ यसमा सहभागी भएन। यो प्रतियोगिताको विजेता भारत रह्यो। भारतले नेपाललाई 3-0 गोलले पराजित गरेको थियो भने भारतको सन्दर्भमा यो 8 उपाधि हो। नेपाल उपविजेतामा सीमित हुनु पर्यो। यो पटक पनि पहिलो पटक नेपाल यसरी फाइनलमा पुगेर उपविजेता भएको प्रसङ्ग रहेको छ। तेस्रो मालदिप्स र चौथो भने बङ्गलादेश भएको थियो। त्यसै गरी उक्त साफ च्याम्पियनसिपको सन्दर्भमा बेस्ट प्लेयर अवार्ड सुनिल छेत्री भारतको खेलाडीले प्राप्त गरे भनेदेखि त्यस्तै गरी सर्वाधिक गोलकर्ता पनि सुनिल छेत्री नै भएका थिए। उनले जम्मा उक्त प्रतियोगितामा 5 गोल गरेका थिए। जम्मा गोल 22 गोल भएको थियो। जम्मा खेल सङ्ख्या 11। फेयर प्ले अवार्ड मालदिप्सलाई आगामी 14 प्रतियोगिता सन् 2023 हुने भएको छ। र त्यस्तै गरी T20 विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको छ। सन् 2021 भएका खेलकुदको प्रसङ्गहरूमा यो पनि महत्त्वपूर्ण खेलकुद प्रतियोगिताको रूपमा रहेको छ। यसको आयोजना UAE र ओमानले गरेको थियो संयुक्त रूपमा। 2021 अक्टोबर 17 नोभेम्बर 14 T20 विश्वकपको आयोजना गरिएको थियो। फाइनल खेल दुबई इन्टरनेसनल क्रिकेट ग्राउन्डमा भएको थियो भने यो प्रतियोगिताको विजेता अस्ट्रेलिया र उपविजेता न्युजिल्यान्ड भएको थियो। स्मरण रहोस् सहभागिताको हिसाबले 16 टिमको सहभागिता रहेको थियो। पहिलो चरणबाट 4 टिम सहित दोस्रो चरणमा 12 टिमले यसमा प्रतिस्पर्धा गरेको थियो। पुरस्कार राशि विजेताको 1.6 मिलियन र उपविजेताको $800,000 रहेको छ। त्यसै गरी साफ अन्डर 19 वुमेन्स च्याम्पियनसिप 2021 प्रसङ्ग आयोजक बङ्गलादेश। बङ्गलादेशले 11-22 दुई हजार 2021 यसको आयोजना गरेको थियो भने यसमा जम्मा सहभागिता 5 टिमको रहेको थियो। विजेता बङ्गलादेश भयो। बङ्गलादेशले दोस्रो पटक जितेको हो र त्यस्तै गरी उपविजेता भारत रह्यो भने जम्मा खेल 11 भएकोमा गोल 44 भएको थियो र त्यस्तै सर्वाधिक गोल गर्ने चाहिँ सहिदा अख्तर रिपा हुन्। उनी बङ्गलादेशकी खेलाडी हुन्। 5 गोल उनले जम्मा यो प्रतियोगितामा गरेका थिए।
र त्यस्तै गरी एसियन च्याम्पियन्स ट्रफी 2021 सम्पन्न भएको छ। आयोजना बङ्गलादेशमा नै भएको हो। 14 देखि 22 डिसेम्बर 2021 आयोजना गरिएको थियो। सहभागिता 5 वटा टिम थिए भनेदेखि विजेता दक्षिण कोरिया भयो, त्यस्तै रनर अपमा जापान रह्यो भने तेस्रोमा भारत रह्यो र जम्मा खेल 14 वटा भएको थियो। त यस्तै बेस्ट प्लेयर केन्टा टनाका जापानको खेलाडी भयो भनेदेखि बेस्ट यङ प्लेयर चाहिँ बङ्गलादेशका विप्लव कुजुर घोषित भएका थिए। अनि त्यस्तै खेलकुद प्रतियोगिताको अन्त्यमा नेपाललाई एसियन सेन्ट्रल जोन भलिबलको उपाधि प्राप्त भएको प्रसङ्ग, फाइनलमा नेपालले उज्बेकिस्तानलाई 3-2 सेटले पराजित गरेको थियो। यो प्रतियोगिता बङ्गलादेशको ढाकामा आयोजना गरिएको थियो। सन् 2019 पनि सोही रङ्गशालामा नेपाललाई पहिलो संस्करणको उपाधि प्राप्त भएको थियो भने नेपाल 6 खेलमा अपराजित रहेको थियो। यो सन्दर्भमा धेरैजना साथीहरूको आग्रह अनुसार सन् 2021 महत्त्वपूर्ण घटनाहरू जस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरू, पुरस्कारसँग सम्बन्धित प्रसङ्गहरू र त्यस्तै गरेर महत्त्वपूर्ण व्यक्तित्वहरूको निधन, खेलकुदसँग सम्बन्धित लगायतका प्रसङ्ग यहाँनिर प्रस्तुत गरे। यतिन्जेल यो प्रस्तुति हेर्नुभएकोमा तपाईँले धन्यवाद। यो प्रस्तुति सम्बन्धमा तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया रहेको छ भने तल कमेन्ट गर्नुहोला। थ्याङ्क यू, बाय बाय, गुड लक।